सेक्सन 11 कै रेकर्डिङ गर्दैछौँ फेरि पनि। यो भन्दा अगाडि चाहिँ हामीले लगभग 5 वटा पार्टमा भिडियो रेकर्डिङ गरिसकेका छौँ। अब अगाडि कन्टिन्यू गरौँ र रेकर्डिङ गर्दै गर्दाखेरि हामीले 11 को सबसेक्सन 3 न सम्मको पोर्सन कभर गरेका थियौँ र त्योसँगै इक्जाम्पलहरू पनि त्यस रिलेटेड प्रिभियस रेकर्डिङमा हेरेका थियौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ है त त्यसलाई पनि। त्यो इक्जाम्पल चाहिँ हामीले डिरेक्टिभबाट रिफर गरेका थियौँ र एउटा इक्जाम्पल हामीलाई यो एभाइलेबल भएको इक्जाम्पल हो। यो एकदम इम्पोर्टेन्ट इक्जाम्पल थियो भनेर पनि भनेको थियौँ। यो इक्जाम्पलहरू चाहिँ हामी क्वेसनहरू प्रोभाइड गरौँला, एकचोटि आफैले सल्भ गर्दाखेरि सजिलो हुनेछ इक्जाम्पलहरू। त्यही भएर यो हामीले चाहिँ डिस्कस गरेनौँ। डिस्कस गर्दाखेरि सल्भ गरे जस्तो अलिकति इफेक्टिभ नहुने भएको हुनाले डिस्कस गरिएन। इनकेस डिस्कस गर्न नेसेसरी जस्तो लाग्यो भनेदेखि हामी लास्टमा पछाडि यो रिलेटेड मात्र एउटा इक्जाम्पल पनि राख्न सक्छौँ है त त्यो भिडियोमा चाहिँ। अहिले म अगाडि बढ्न चाहेँ टाइम वेस्ट नगरिकन। हामी अब अगाडि 11 को सबसेक्सन 3 बाट कभर गर्दैछौँ। यहाँ हेरौँ है त। 11 को सबसेक्सन 3 ले के भन्यो भन्दाखेरि इन्कम अर्न बाई एन्टिटी अर्निङ इन्कम फ्रम भनेको छ। यदि कुनै पनि एन्टिटीले चाहिँ इन्कम जेनेरेट गर्यो केबाट भन्दाखेरि ट्रली बस अथवा ट्राम्पहरू सर्भिस प्रोभाइड गरेर अपरेटिङ ट्रली बस अर ट्राम्प भनेको छ। अर्को भनेको रोपवे, केबल कार, स्काई ब्रिजहरू कन्स्ट्रक्सन गरिसकेपछि त्यसलाई अपरेट गरेर इन्कम जेनेरेट गर्यो, अथवा रोड कन्स्ट्रक्सन गर्यो, टनल वेहरू कन्स्ट्रक्सन गर्यो, टनलहरू बनायो, रेलवे एयरपोर्टहरू अपरेट गरेर यिनीहरूबाट चाहिँ इन्कम जेनेरेट गर्छ भनेदेखि त्यस्तो इन्टिटीले, यहाँ इन्टिटी भनेको छ पर्सन त यसमा इन्भल्भ हुनै पाउँदैन होला, त्यही भएर इन्टिटी स्पेसिफाई नै गरेको छ। त्यस्ता इन्टिटीहरूले चाहिँ कति % के कसरी ट्याक्स रिबेट पाउँछन् भन्ने कुरा गरिएको छ यहाँनिर। र यो कुरा चाहिँ हामीले डेप्रिसिएसन यदि हामीले पढिसकेका छौँ बुझिसकेका छौँ भनेदेखि डेप्रिसिएसनको एसिलिरेटेड डेप्रिसिएसन अथवा स्पेसल डेप्रिसिएसन रेट भनेर एउटा भिन्दै रेट पढ्नुपर्ने हुन्छ। 1/3 हाम्रो इन्क्रिज गर्न पाइन्छ भन्ने कुरा हुन्छ। हो त्यो रेटमा चाहिँ स्पेसली यो कुरालाई पनि यो यस्ता प्रकारको काम गर्ने इन्टिटीहरूले पनि त्यो एसिलिरेटेड डेप्रिसिएसन चाहिँ युज गर्न पाउँछ, त्यो चाहिँ युज गर्न मिल्छ भन्ने कुरा हामीले त्यहाँ पनि हेर्नेछौँ। अहिले चाहिँ अगाडि बढ्न चाहे म यहाँनिर हेरौँ है त। ट्रली बस or tramp operating any ropeway, cable car, sky bridge after construction, operating after construction of road, bridge, tunnel, railway, airport भनेर भनिएको छ। यसरी अब हाम्रो ट्रली बस, ट्राम्प अथवा रोपवे, केबल कार, स्काई ब्रिज आफ्टर कन्स्ट्रक्सन यो काम गरेर चाहिँ यदि कसरी इन्कम जेनेरेट गरिरहेछ कुनै इन्टिटीले भनेदेखि उनीहरूले काम गर्न थालेको 10 वर्षसम्म 40% इन्कम ट्याक्स रिबेट पाउँछन् भनेर बुझ्नु पर्यो। र यदि कुनै पनि इन्टिटीले चाहिँ इन्कम जेनेरेट गरिरहेछ कसरी भन्दाखेरि अपरेटिङ आफ्टर कन्स्ट्रक्सन अफ रोड, ब्रिज, टनल, रेलवे, एयरपोर्ट गरेर चाहिँ उसले इन्कम जेनेरेट गरिरहेछ भनेदेखि 50% उसलाई लाग्ने ट्याक्स रेटमा 50% सम्म रिबेट पाउँछ 10 वर्षसम्म भनेर बुझ्न सक्छौँ हामीले। यो हाम्रो 3 को सकिएको छ। अब 11 को 3 मा म जाँदैछु। यो पनि एकदम इम्पोर्टेन्ट छ। यो हामीलाई सोधिराखेको हुन्छ 10 मार्कको लङ क्वेसनमा। यो चाहिँ हाम्रो टपमा हेडिङ अथवा भनौँ हेड नोट बनाएर जुन हेडर हुन्छ त्यो हेडरमा चाहिँ यो कुरा राखेर अनि हामीले एप्लिकेबल अथवा इफेक्टिभ ट्याक्स रेट कति हुन्छ त्यो निकाल्नको लागि एकदम बढी सोध्न सक्ने क्वेसन हो। यदि कुनै पनि स्टक एक्सचेन्जमा लिस्ट भएको इन्टिटीहरू चाहिँ छन्, कस्ता प्रकारका इन्टिटी भन्दा प्रोडक्सन ओरिएन्टेड, टुरिज्म सर्भिससँग रिलेटेड, हाइड्रो रिलेटेड हैन जो चाहिँ जेनेरेसन डिस्ट्रिब्युसन र ट्रान्समिसनसँग रिलेटेड छ। र 11(3) ग मा भने अनुसार भन्छ 11(3) ग मा हामीले के पढाएको थियौँ भन्दाखेरि जियोलोजिकल पार्कहरू, त्यसपछि साइबर क्याफेहरू, सफ्टवेयर डेभलपमेन्ट, डेटा प्रोसेसिङहरूको कुरा गरेका थियौँ, जियोलोजिकल पार्कहरूको कुरा गरेका थियौँ हैन, बायोटेक पार्कहरूको कुरा गरेका थियौँ। यस्तो प्रकारको कुरा चाहिँ 11(3) ग मा गरेका थियौँ जहाँ चाहिँ नेपाल गभर्नमेन्टले प्रिस्क्राइब गर्यो नेपाल ग्याजेटमा भनेदेखि त्यस्तो केसमा चाहिँ 50% ट्याक्स रिबेट दिनुपर्छ भन्ने कुरा गरेका थियौँ। र यसमा एउटा नोट पनि पढाएको थियौँ 11 को सबसेक्सन 7 अनुसारको नोट। त्यहाँ के भनिन्थ्यो भन्दाखेरि सेकेन्ड ह्यान्ड एसेट युज गर्छ यस्ता प्रकारको इन्टिटीहरूले भनेदेखि अथवा यस्तो प्रकारको काम गर्ने इन्डस्ट्रीहरूले भनेदेखि उनीहरूलाई चाहिँ यो रिबेट नै पाइँदैन भन्ने कुरा पनि गरेका थियौँ है त। यहाँ त्यही कुरा गरेको छ। स्टक एक्सचेन्जमा लिस्टेड भएको इन्टिटीहरू जुन चाहिँ प्रोडक्सन ओरिएन्टेड छ अथवा टुरिज्म सर्भिस रिलेटेड छ अथवा हाइड्रो पावर रिलेटेड छ, हाइड्रो पावरको हाइड्रो इलेक्ट्रिसिटीको जेनेरेसन डिस्ट्रिब्युसन ट्रान्समिसन रिलेटेड र 11(3) ग मा जुन अघि भर्खर मैले क्याटेगोरी पनि भने त्यो अनुसारको इन्टिटीहरू जुन चाहिँ हाम्रो स्टक एक्सचेन्जमा लिस्टेड भएको छ भनेदेखि उनीहरूले चाहिँ एप्लिकेबल ट्याक्स रेटमा 15% मात्रै तिर्दाखेरि हुन्छ, सरी 15% चाहिँ ट्याक्स रिबेट पाउँछ, बाँकी 85% चाहिँ तिर्नुपर्छ भन्ने कुरा छ। 15% रिबेट पाउँछ भनेर हामीले बुझ्न सक्छौँ 3(6) अनुसार। एकदमै इम्पोर्टेन्ट है यो हाम्रो इक्जाममा। यो पास्ट इक्जामहरूमा हेर्दाखेरि 2 पटकसम्म यस्तो यो रिलेटेड क्वेसनहरू हालिएको छ ठुलो लङ क्वेसनमा चाहिँ। त्यसपछि अर्को 3(ज) मा कुरा राखिएको छ। यो चाहिँ हाम्रो अल्कोहल रिलेटेड नै छ भनेर बुझ्न सक्छौँ। फ्रुट बेस्ड इन्डस्ट्री म्यानुफ्याक्चरिङ ब्रान्डी, साइडर र वाइन भनेको छ। ब्रान्डी, साइडर र वाइन भनेको एप्पल रिलेटेड अल्कोहल प्रोडक्ट भनेर पनि बुझ्न सक्छौँ। त्यो चाहिँ कहाँ भन्दाखेरि भेरी अन्डर डेभलप एरियामा खुलेको छ अथवा अन्डर डेभलप एरियामा खुलेको छ भनेदेखि भेरी अन्डर डेभलप भनेको त एकदम विकट भयो अथवा एकदमै अविकसित एरिया, त्यस्तोमा चाहिँ 40% रिबेट पाउँछ। तर अन्डर डेभलप एरियामा खुलेको छ भनेदेखि 25% रिबेट पाउँछ। कति वर्षसम्म भन्दाखेरि त्यो अपरेसन
कन्क्लुजनमा आएको 10 वर्षसम्म चाहिँ रिबेट पाउँछ भनेर बुझ्न सक्छौँ। हामीले 3 जमा के पढ्यौँ, 3 छमा हामीले स्टक एक्सचेन्जवाला पढ्यौँ, लिस्टेड इन्टिटीवाला। 3 जमा चाहिँ के पढ्यौँ भन्दाखेरि साइडर, ब्रान्डी, वाइन बनाउने कुनै पनि फ्रुट बेस्ड इन्डस्ट्रिजहरू छ जुन चाहिँ भेरी अन्डर डेभलप एरियामा खुल्यो भनेदेखि उसले 40% रिबेट पाउँछ, खुलेको 10 वर्षसम्म। अन्डर डेभलप एरियामा खुल्यो भनेदेखि चाहिँ 25% रिबेट पाउँछ, खुलेको 10 वर्षसम्म भनेर बुझ्न सक्छौँ। अर्को 3 ज पछि 3 झको कुरा गरिन्छ। 3 झमा चाहिँ के भन्छ भन्दाखेरि यदि कसैले रोयल्टी इन्कम डेराइभ गर्छ, केबाट भन्दाखेरि इन्टलेक्चुअल प्रोपर्टी एक्सपोर्ट गरेर भनेर भनेको छ यो रोयल्टी इन्कम। र त्यसपछि हामीले अर्को एउटा रोयल्टी पेमेन्टमा चाहिँ टिडिएस काट्नुपर्छ 15%ले भनेर पढिराखेका हुन्छौँ। यही रिलेटेड अर्को पनि हामीले यहीँनिर यो 11 कै सबसेक्सनमा पनि के पढाएको थियौँ भन्दाखेरि यदि हाम्रो कहाँनिर इस्टाब्लिस भएको भनेर पढाएको थियौँ, यदि याद गर्न सक्यौँ भनेदेखि हामीले भेरी जुन अनडेभलप एरिया, त्यसपछि लेस डेभलप एरिया, भेरी अनडेभलप एरिया भनेर पढाएको थियौँ। हो त्यो एरियाहरूमा त्यसपछि कर्णाली प्रोभिन्समा इस्टाब्लिस भएको इन्डस्ट्री भनेको थियौँ जुन 70, 80, 90, 100 भनेर पढाएको थियौँ। हो त्यस्तो एरियामा इस्टाब्लिस भएको कुनै पनि इन्टिटीमा फरेन इन्टिटी भन्दा पनि स्पेसल इन्डस्ट्रिज अथवा आइटी इन्डस्ट्रिजहरू भनेर बुझ्न, स्पेसल इन्डस्ट्रिज भनौँ, सरी आइटी नभनौँ, स्पेसल इन्डस्ट्रिजहरूमा चाहिँ यदि फरेन पर्सनको चाहिँ इन्भेस्टमेन्ट छ भनेदेखि त्यस्तो पर्सनले डिराइभ गर्ने रोयल्टी इन्कममा पनि ट्याक्स तिर्नु पर्दैन अथवा ट्याक्स काट्नु पर्दैन भनेर हामीले पढाएको छौँ है त। म देखाउन चाहन्छु त्यो कुरा चाहिँ कहाँनिर थियो भन्दाखेरि ओके सायद यहाँ माथिपट्टि होला हामीले हेरेको। वेट अ मिनट है, ल यहाँनिर छ हामीले हेरेको 11(3) क को ओके यस इजेड वाला कुरा थियो है त। सरी माई मिस्टेक, मैले चाहिँ अलि माथिको कुरा गरेछु। यस इजेड कहाँ खुलेको छ भन्ने कुरावाला थियो। यहाँ पनि एउटा रोयल्टीको कुरा गरेको थियो है त। रोयल्टीमा चाहिँ उसले 50% रिबेट पाउँछ भन्ने कुरा गरेको थियो है। ल मेरो मिस्टेक भयो त यसमा चाहिँ। ल अगाडि बढौँ होला। हामी यहाँनिर थियो रोयल्टी इन्कम रिलेटेड कुरामा गर्दैछौँ हामी। रोयल्टी इन्कम यदि एक्सपोर्ट अफ इन्टलेक्चुअल प्रोपर्टी एक्सपोर्ट गरेर चाहिँ रोयल्टी इन्कम जेनेरेट गरेछ भनेदेखि 25% इन्कम ट्याक्स रिबेट पाउँछ भनेर बुझ्नु पर्यो। र अर्को चाहिँ के भन्यो भन्दाखेरि इन्टलेक्चुअल प्रोपर्टी चाहिँ सेल गरेको छ, ट्रान्सफरको माध्यमबाट सेल गरेको छ भनेदेखि 50% रिबेट पाउँछ भनेर बुझ्न सक्छौँ। यहाँ चाहिँ हामीले के भन्यो भन्दाखेरि एक्सपोर्ट रिलेटेड रोयल्टी इन्कम भन्यो। रोयल्टी इन्कम अर्न फ्रम एक्सपोर्ट अफ इन्टलेक्चुअल प्रोपर्टी, इन्टलेक्चुअल प्रोपर्टी बेचेर अथवा विदेशमा निर्यात गरेर हैन एक्सपोर्ट गरेर चाहिँ रोयल्टी इन्कम जेनेरेट गर्छ भनेदेखि 25% इन्कम ट्याक्स रिबेट पाउँछ। तर यदि इन्टलेक्चुअल प्रोपर्टी ट्रान्सफरको माध्यमबाट सेल गर्छ भनेदेखि 50% रिबेट पाउँछ भनेर बुझ्न सक्छौँ। हामीले 11 को 3 ज, 3 झ, 3 य पनि पढाएका छौँ। अब हामी जान्छौँ 11 को 3 टमा। 3 टमा के भन्छ भन्दाखेरि टुरिज्म रिलेटेड इन्डस्ट्रिज अथवा एयरलाइन कम्पनी रिलेटेड इन्डस्ट्रिजहरू छन् जसले चाहिँ एयरलाइन कम्पनीले चाहिँ इन्टरनेसनल फ्लाइट कभर गर्नु पर्यो भनेपछि टुरिज्म रिलेटेड इन्डस्ट्रिज अथवा एयरलाइन रिलेटेड कम्पनीजहरू छ जसले चाहिँ इन्टरनेसनल फ्लाइट कभर गर्छ। त्यसमा के भन्यो भन्दाखेरि यदि क्यापिटल इन्भेस्टमेन्ट 1 बिलियन भन्दा बढी छ, 3 बिलियन भन्दा बढी छ, 5 बिलियन भन्दा बढी छ, यो भनेर चाहिँ 1 अर्ब भन्दा बढी, 3 अर्ब भन्दा बढी, 5 अर्ब भन्दा बढी छ भनेदेखि उनीहरूले आफ्नो कमेन्समेन्ट अफ ट्रान्जेक्सन थालेको 5 वर्षसम्म, अब पहिला 1 बिलियनको कुरा गरौँ है त, यो याद गर्न एकदम इजी छ। 100% बाट हामी याद गर्दै जान्छौँ, त्यो भएपछि सजिलो हुन्छ। 5, 10 अनि 15 वर्ष भनेर भनेको छ, त्यसमा चाहिँ 100% पाइन्छ। त्यसपछि 3 वर्ष, त्यसपछि 5 वर्षमा चाहिँ 50-50%, तल चाहिँ केही पनि छैन। ल 1 बिलियन भन्दा 1 अर्ब भन्दा बढी क्यापिटल छ भनेदेखि 5 वर्षसम्म 100% ट्याक्स रिबेट पायो, त्यसपछिको 3 वर्षसम्म 50% पायो भनेर बुझ्न सक्छौँ। 3 अर्ब भन्दा बढी यदि उसको क्यापिटल इन्भेस्टमेन्ट छ भनेदेखि 10 वर्षसम्म 100% ट्याक्स रिबेट पायो। अब नेक्स्ट 5 वर्षसम्म चाहिँ उसले 50% ट्याक्स रिबेट पायो भनेर बुझ्न सक्छौँ। अब यो 5 वर्ष यहाँनिर पढाएको थियो। 5 अर्ब भन्दा बढी चाहिँ यदि उसको क्यापिटल इन्भेस्टमेन्ट छ भनेदेखि 15 वर्षसम्म 100% ट्याक्स रिबेट पायो भनेको छौँ। कसको इन्भेस्टमेन्ट भन्दाखेरि टुरिज्म रिलेटेड इन्डस्ट्रिजको अथवा एयरलाइन कम्पनी जसले चाहिँ इन्टरनेसनल फ्लाइट क्यारी ओभर गर्छ त्यसको भनेको थियौँ। ओके टुरिज्म र एयरलाइन्स फ्लाइट चाहिँ इन्टरनेसनल एयरलाइन कम्पनी जसले चाहिँ इन्टरनेसनल फ्लाइट कभर गर्छ त्यस्तो इन्डस्ट्रीहरूको क्यापिटल इन्भेस्टमेन्टमा पनि हामीले रिबेट पाइन्छ अथवा इन्कम ट्याक्समा चाहिँ बिजनेस कन्सेसन अथवा एक्जम्सन हुन्छ भनेको थियौँ। केमा भन्दाखेरि यदि उसको क्यापिटल 1 अर्ब भन्दा बढी छ, 3 अर्ब भन्दा बढी छ, 5 अर्ब भन्दा बढी छ भन्ने कुरा थियो। 1 अर्ब भन्दा बढी छ भनेदेखि 5 वर्षसम्म 100%, त्यसपछिको 3 वर्षसम्म चाहिँ 50% भनेको थियौँ। 3 अर्ब भन्दा बढी छ भनेदेखि के भनेको थियौँ भन्दाखेरि हामीले 10 वर्षसम्म 100%, त्यसपछिको 5 वर्षसम्म चाहिँ 50% भनेको थियौँ। अब 5 अर्ब भन्दा बढी छ भनेदेखि के भनेको थियौँ भन्दाखेरि 15 वर्षसम्म 100% भनेको थियौँ। ओके अब अगाडि बढौँ। 3 ट पछि 3 ठमा गएँ म। 3 ठमा चाहिँ के भनेको भन्दा यो स्पेलिङ अलिअलि मिस्टेक छ है, यतातिर केयर नगरौँ यहाँनिर। ओके 11 3 ठमा के भन्यो भन्दाखेरि यदि कुनै पनि स्पेसल इन्डस्ट्री अथवा टुरिज्म रिलेटेड इन्डस्ट्रिजहरूले चाहिँ के गर्यो भन्दाखेरि क्यापेसिटी एक्सपान्सन गर्नको लागि भनेर चाहिँ
एक्युमुलेटेड प्रफिटलाई चाहिँ क्यापिटलाइज गर्यो भनेको अर्थ बोनस सेयर बाँड्यो। एक्युमुलेटेड प्रफिटबाट बोनस सेयर बाँडेर पेड अफ क्यापिटल बढाएको छ स्पेशल इन्डस्ट्री अथवा टुरिज्म रिलेटेड इन्डस्ट्रिजले भनेदेखि उनीहरूले तिर्नुपर्ने त्यस्तो डिभिडेन्ड ट्याक्समा चाहिँ 100% ट्याक्स रिबेट हुन्छ भनेर भनेको छ। भनेपछि जुन हामीले डिभिडेन्डमा पनि के पढाएको थियौँ भन्दा बोनस सेयरलाई पनि डिभिडेन्डको पोर्सन मान्नुपर्छ भनेको थियौँ। त्यसैले 5% हामीले जुन डिभिडेन्ड ट्याक्स उठाउँथ्यो त्यो चाहिँ उठाउन पाइँदैन भन्ने कुरा गरेको छ। स्पेशल इन्डस्ट्रिज र टुरिज्म रिलेटेड इन्डस्ट्रिजले चाहिँ यदि एक्युमुलेटेड प्रफिटबाट चाहिँ उनीहरूले बोनस सेयर बाँडे र त्यो चाहिँ किन गरे भन्दाखेरि क्यापेसिटी एक्सपान्सन अफ क्यापेसिटी अफ द इन्डस्ट्री यसको लागि गर्यो भनेदेखि चाहिँ रिबेट पाइन्छ भन्ने कुरा थियो। त्यसपछि अर्को हाम्रो छ 3 ठ पछि 3 ढमा हेरौँ के भनेको छ भन्दाखेरि यदि कुनै पनि प्राइवेट कम्पनी जसको पेड अफ क्यापिटल चाहिँ 50 करोड भन्दा बढी छ अथवा प्राइवेट कम्पनी जसको पेड अफ क्यापिटल 50 करोड भन्दा बढी छ त्यो प्राइवेट कम्पनी चाहिँ पब्लिक कम्पनीमा कन्भर्ट भयो। यो नोटमा पनि अलिकति मिस्टेक छ, अदर देन भनेर है त, पब्लिक कम्पनी अदर देन इस्टाब्लिस्ड अन्डर, ओके यहाँनिरबाट सचिएको छ है, यहाँबाट हामीले बुझ्न सक्छौँ। कमा भन्ने कुरा चाहिँ छुट्या छ, त्यो सानो कुरा हामीले क्लियर गर्नुपर्ने हुन्छ। यदि कुनै पनि प्राइवेट कम्पनी जसको पेड अफ क्यापिटल चाहिँ 50 करोड अथवा त्योभन्दा बढी छ त्यो चाहिँ पब्लिक कम्पनीमा कन्भर्ट भयो भनेदेखि त्यस्तो केसमा यहाँ चाहिँ एक्सेप्सन भनेको सेक्सन 12 अनुसारको भनेको छ। सेक्सन 12 कम्पनीज एक्टको सेक्सन 12 मा चाहिँ कस्ता कस्ता कम्पनीले चाहिँ खुल्दैखेरि पब्लिक लिमिटेडमै खोल्नुपर्छ, प्राइवेट लिमिटेड हुन पाइँदैन भन्ने कुरा गरेको छ, अथवा प्राइवेट कम्पनी बन्न पाइँदैन भन्ने कुरा गरेको छ। त्यही हो यहाँ। यदि प्राइवेट कम्पनी जसको क्यापिटल चाहिँ 50 करोड अथवा त्योभन्दा बढी छ र त्यो चाहिँ पब्लिक कम्पनीमा जान खोज्यो भनेदेखि पब्लिक कम्पनीमा कन्भर्ट भएको 3 वर्षसम्म उनले तिर्नुपर्ने ट्याक्समा चाहिँ 10%ले रिबेट पाउँछ भनेर बुझ्न सक्छौँ। ओके, अर्को हामीले 3 ढ पछि 3 ड पढ्नेछौँ। 3 डमा हेरौँ के भनेको छ भन्दाखेरि यदि कसैले पनि इन्कम जेनेरेट गर्दैछ, आफ्नो प्रोडक्ट बेचेर इन्कम जेनेरेट गर्दैछ, कसले भन्दाखेरि टेक्सटाइल म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज, यो भनेको चाहिँ हाम्रो कपडा उत्पादन गर्ने, अर्को भनेको डेरी प्रोडक्ट रिलेटेड, र अर्को भनेको चाहिँ हाम्रो डोमेस्टिक टी म्यानुफ्याक्चर गर्ने र प्रोसेसिङ गर्ने। एकदम इम्पोर्टेन्ट छ यो पनि, यस रिलेटेड पनि हाम्रो लङ क्वेसनमा यो कुरा हालेर इफेक्टिभ ट्याक्स रेट निकाल्न सोधेको छ। यसमा चाहिँ 50% ट्याक्स रिबेट पाउँछ भनेर बुझ्न सक्छौँ। यो हामीले याद गर्नको लागि ट्रिक के बनाएको थियौँ भन्दाखेरि नयाँ कपडा, त्यसपछि नयाँ कपडा लगाएर हामीले दुध रिलेटेड दुधवाला चिया भनेर भनेको थियौँ है त। यसमा चाहिँ नयाँ कपडा भनेको हाम्रो टेक्सटाइल म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भनेर भनेको छौँ। त्यसपछि दुध भनेपछि डेरी रिलेटेड भन्न सक्छौँ, डेरी प्रोडक्टहरू बनाउने इन्डस्ट्रिजहरू, डेरी प्रोडक्ट डिल गर्ने इन्डस्ट्रिजहरू। त्यसपछि डोमेस्टिक टी म्यानुफ्याक्चर गर्ने अथवा प्रोसेस गर्ने, म्यानुफ्याक्चर र प्रोसेस, यहाँ डिलिङ भनेको छैन है, म्यानुफ्याक्चर र प्रोसेस भनेको छ। ट्रेड गर्ने एउटा डिस्ट्रिब्युटर खुल्या छ भनेदेखि डिस्ट्रिब्युटरको कुरा भएन, म्यानुफ्याक्चर र प्रोसेसको कुरा रह्यो। त्यस्तो केसमा चाहिँ 50% ट्याक्स रिबेट पाउँछ भनेर भनेको छौँ। 11(3) ड अनुसार एकदम इम्पोर्टेन्ट सबसेक्सन हो यो पनि। अर्को छ हाम्रो 3 नमा के छ हेरौँ। 11(3) नमा चाहिँ के भन्यो भन्दाखेरि यदि कुनै पनि कम्युनिटीले अपरेट गरेको हेल्थ इन्स्टिट्युसन छ भनेदेखि त्यसमा ट्याक्स रिबेट पाइन्छ 20% भनेर भनिन्छ। कम्युनिटीले अपरेट गरेको हेल्थ इन्स्टिट्युसन छ भनेदेखि 20% ट्याक्स रिबेट पाइन्छ भनेर भन्यो। यो सँगै हामीले एकदमै धेरै सबसेक्सनहरू पनि कभर गरेका छौँ। 11 को सबसेक्सन कहाँदेखि हामीले अहिले पढ्यौँ भन्दाखेरि ओके, 11 को सबसेक्सन 3 च 3 छ, त्यसपछि 3 ज 3 झ 3 य र सँगसँगै हामीले 3 त 3 थ 3 ड 3 ट 3 ठ 3 ड 3 ड त्यसपछि 3 अण पढेको छौँ। ल, यो रिलेटेड हामीले लगभग 10 वटा जति सबसेक्सन सकाएको छौँ। अब अलिकति हाम्रो पोर्सन बाँकी रहेको छ, त्यो पोर्सनलाई हामी अपकमिङ रेकर्डिङमा कभर गर्नेछौँ। अपकमिङ पार्टमा हाम्रो कभर हुनेछ है त। ओके, अहिलेसम्मको हाम्रो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू एभ्रिबडी। सबैजनालाई धेरै धेरै धन्यवाद।